नगेन सिंह पश्चिमाञ्चल कास्की अब ललित कला लेखन पुरस्कारको नाम पढ्छु पुरस्कार पाउने कलाकारहरूको श्री रमेश सनाल कला लेखन तथा कला समीक्षक उहाँले ललित कला अब तिन हप्ता तिन हप्ता भन्नुहोस् गते हजुर नागेन सिंह नो डिस्क्रिप्सन फेरि सुरु गर्नला यस एक्सलेन्स प्लिज थ्याङ्क यू भेरी मच दाइले कमेन्ट गर्नु न धरादेखि लिएर भण्डारादेखि लिएर सरसरै छ भानुभक्त भन्ने अनि होटेलको पनि व्यवस्था छ भनेर हामीले पर्यटक पनि भएको हुनाले एउटा होटेल लिनु पऱ्यो भनेर यो मैले ओके लिएको छु हेलिकप्टर बस्नु हामी कलाकार भएर कलाकारले पनि दिनु पर्यो भनेर त्यसको सन्देशको लागि यो लुम्बिनी परिषदमा 5 मिटरको लामो क्यानभास बनाएको छु र के गरिरहनु भएको तपाईँले के गरिरहनु भएको के को सब्जेक्ट हो थिम Thank you.
युवा नेता श्री नगिन सिंह प्रभातज्यूलाई एकदमै छोटो मन्तव्य व्यक्त गर्दिनु न हार्दिक अनुरोध गर्दछु। उहाँकै पहलमा हामीले ज्येष्ठ महिनामा हामीले स्टडी सर्कल र कलाक्रान्ति अभियानको संयोजकत्वमा कलाकार भाइ बहिनीहरूलाई अघि बढाउन सुरु गरेका थियौँ। आज भाइ बहिनीहरू स्टेजमा गीत गाउने हुनुभइसक्यो। नगिन यो मेरो आवाजको दायरामा रहनुभएका सम्पूर्ण महानुभावलाई मेरो क्रान्तिकारी न्यानो अभिवादन टक्राउँछु। जय कलाकान्ति। हाम्रो यो कलाकान्ति अभियान भन्ने जुन संस्था एक वर्ष अगाडि सुषमा मेरो ट्रस्टसँग जोइन गरेर हामीले प्रोग्राम गरिरहेका छौँ। हाम्रो कलाकान्ति संस्था 61 सालबाट जोइन भएर 16 खुट्टी जमल बालुवाटार हुँदै अहिले सीतापाईलाई आइपुगेको छ। हामी यसरी नै 75 जिल्लाहरूमा लगेर निशुल्क चित्रकला र सङ्गीतकला सिकाउने हाम्रो उद्देश्य छ। तपाईँहरूले देखिसक्नुभएको छ आजको हाम्रो यहाँको कलाकारहरूको उपस्थिति 4 महिनामा यस्तो छ, सायद 4 वर्षमा गायकै बनियो। हाम्रो उद्देश्य के हो भन्दाखेरि कलाकार राष्ट्रको गहना होइन भन्ने हाम्रो उद्देश्य हो, किनकि खाना लाउन नपाएको ठाउँमा कलाकारलाई गहना भन्ने अनि खाना लाउन पर्ने ठाउँमा गहनाको के काम भनेर उपेक्षित गरेको अवस्थामा हामीले त्यही भएर कलाकार राष्ट्रको गहना होइनन्, समाजको अभिन्न अङ्ग हो, देशको महत्त्वपूर्ण अङ्ग हो, राज्यको सुन्दर अङ्ग हो भन्ने परिभाषालाई लिएर ललित कला सबैलाई, सङ्गीत सबैलाई, चित्रकला सबैलाई, मधुकला सबैलाई भनेर हामीले त्यो उत्कृष्टका साथ कलाकान्ति अभियान सुरु गरेका छौँ। तपाईँहरू सीतापाईलाका सम्पूर्ण वासीहरूले यसमा सहयोग गरिदिनु भयो र यहाँसम्म हामी तपाईँहरूकै सहयोगले हामीले यो आजको प्रोग्राम गर्न पायौँ, प्रस्तुति गर्न पायौँ। त्यसलाई धेरै धेरै धन्यवाद दिँदै र मैले हालैसालै गएर लुम्बिनीमा गएर 5 मिटर लामो क्यानभास बनाएको छु र त्यसलाई यो हाम्रो देश अहिले विभिन्न ठाउँमा विखण्डनतिर गइरहेकोलाई मेरो पनि मन थियो र एकताको सन्देश दिन 5 मिटर लामो क्यानभासमा मैले पेन्टिङ बनाएर त्यसलाई 75 भाग लगाएर 75 जिल्ला प्रशासन कार्यालयमा राखेर हामी एउटै देशको चित्र हौँ भन्ने उद्घोष गरेको छु। साथै मैले विश्व कला भ्रमणको पनि उद्घोष गरेको छु र तपाईँहरूको आशा सहयोग आशीर्वाद रहनेछ भन्दै अमूल्य समयको बावजुद व्यस्त समयलाई बन्द गर्दै सभासद हाम्रो उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजात दिदी आएर हाम्रो यस सीतापाइलालाई गौरवमय बनाइदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै सम्मान गर्दछु।
यो अन्दाज गरेर बनाए कि कसरी बनाएको कुन फोटो हेरेर बनाएको कुनै फोटो कुनै अन्दाजले फोटो उस निकालेको स्क्वायर के रे उसमा निकालेको सिम्पल त्यति गरेर आउँदैन हैन ओके यो फोटो हेर्नु पर्छ फोटो फोटोलाई उस गरेर पनि हैन भाग लाग्यो हैन त्यसै गरे हो ए भाग लाग्यो नि डाइरेक्ट गर्नु त अन्दाज गरौँ गर्दै धन्यवाद उद्घोषकज्यू यस निरन्तर आज तपाईँले हेर्नुहुन्छ सबै पेन्टिङहरू ब्ल्याक एन्ड व्हाइटमा छ र नेपालमा एउटा कलाकार हुनुहुन्छ जो ब्ल्याक एन्ड व्हाइटलाई आफ्नो जीवन र जगत छान्नु भएको छ उहाँले ब्ल्याक एन्ड व्हाइटै संसार हो ब्ल्याक एन्ड व्हाइट बाहेक अरू केही पनि छैन भन्नुहुन्छ उहाँकै थिममा लिएर हामीले आजको उत्सवको आयोजना गरेको हो राष्ट्रको गहना होइन भने कलाकार राष्ट्रको महत्त्वपूर्ण अङ्ग हो अभिन्न अङ्ग हो र राष्ट्रको राज्यको सुन्दर अङ्ग हो